धनले कहिले पनि धनी हुन सक्दैन. तिमीले तिम्रो मन धनी छ भने तिमीलाई पुग्छ. धनले कहिले पनि मानिसलाई पुग्दैन किनभने यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो. यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु. दिस भिडियो इज स्पोन्सर्ड बाई मोबी केयर. मोबी केयर नेपालको एउटा फर्स्ट अनलाइन एप्लिकेसन हो जहाँ चाहिँ तपाईँले घरमै बसेर आफ्नो मोबाइल रिपेयर गर्न सक्नुहुनेछ. अझै इन्ट्रेस्टिङ कुरा के छ भने एकै दिनमा रिपेयर गरेर डेलिभर पनि गरिन्छ विथ 3 मन्थ वारेन्टी अन रिपेयर पार्ट्स. यदि तपाईँ न्यू कस्टमर हो भने फर्स्ट रिपेयरमा 500 क्यासब्याक पनि पाउन सक्नुहुनेछ. सो तल दिएको रिफरल कोड युज गरेर जानुभयो भने 50% डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ यो दसैँमा. सो डाउनलोड मोबी केयर नाउ. अन्डी मन्डी झन्डी फलामको डन्डी फेरि पनि उपस्थित भए म पिवाई अमृत भक्लन्डी बाल. मतलब धेरै जसोले भन्ने गर्छन् एज इज जस्ट अ नम्बर. तर त्यही एज नम्बर मर्ने बेला हरियो काँक्रो अथवा नउम्रिँदैको तिनपात भयो भने जिन्दगीलाई कतिखेर उतानो टाङ लगाइदिन्छ थाही पाइँदैन. सोही प्रसङ्गमा आजको एपिसोडमा हाम्रा निब्बा निब्बीको बारेमा कुरा गर्न जाँदैछु. हे माई लभ, नमस्किने पिङ्कको 100 झड्का भन्देऊ त तिमी को हो? यो फुच्चेको एउटा साथी रहेछ, सम्बन्ध छ निकै घनिष्ठ भन्देऊ त तिमी को हो? इट्स मी पारु श्रेष्ठ. पारु र राजेश वास्तवमा भन्दाखेरि बेस्ट फ्रेन्ड हुन् र यी दुईजना निब्बा निब्बीले यस्तो खतरा खतरा प्रैंक र च्यालेन्ज भिडियो बनाउँछन् कि जुन भिडियो हेर्ने बित्तिकै तपाईँहरूलाई यस्तो भन्न मन लाग्छ, यो कुन हगाई हो रे दादा. त्यसै मध्ये हाम्रा सर म्याडमले अपलोड गरेको एउटा उत्कृष्ट मेकअप च्यालेन्ज भिडियो तपाईँहरू माझ प्रस्तुत गर्न जाँदैछु. आज चाहिँ हामीले एक अर्काको मेकअप गर्न आजेको छु. नापिसाले आज चाहिँ हामीले एक अर्काको मेकअप गर्न आजेको छु. एक अर्काको मेकअप गर्न आजेको छु. रुको जरा. भग्नेलाई भन्दा देख्नेलाई लाज, यस्तो राम्रो मेकअप गर्नेलाई लाइदिनु पर्छ फलामको ताज. आकाशैमा चिलुडियो फनन, आखिर कसरी बेस्टी हुन पुग्यौ हामीहरूलाई नि भनन. सुरुमा चाहिँ दाजु बहिनी थियौँ, त्यति धेरै बोल्दिन थियौँ. लाइक मैले यसलाई चाहिँ दादा भनेको थिएँ. एकै नजरमा माया बस्यो है. दाइ बहिनीबाट बेस्टी सम्बन्धी हुँदा रहेछन्, कसको विश्वास गर्नु र खै. जबरजस्ती तान्छ नि म बाउ हिजोको अन्डा आजको चल्ला धेरै गर्छ हल्ला. यही खुसियालीमा खुवाउँछु तिमीलाई रसगुल्लाको डल्ला. दाजु बहिनीबाट बेस्टीसम्म पुगेको यो सम्बन्धमा यति धेरै फ्रेङ्कनेस हुन्छ कि त्यसको त कुरै नगरौ. मेरो भुट्ला हामीलाई एक अर्कालाई पछि गएर फ्युचरमा एक्ट्रेस र एक्टर भएर देखाउनु छ तपाईँहरूलाई. मर्ने बेला सबैले राम राम भनी मर्छन्, फ्युचरमा कलाकार बन्नलाई अहिलेदेखि रिहर्सल गर्छन्. आगो बिना बिडी जल्दैन, यस्तो एक्टिङ गर्यो भने यत्रा नै फिल्म चल्दैन. राम्रो एक्टर हौ तिमी, कसैले पनि उठाउने छैनन् फिङ्गर. एक्टर मात्र नभई सर त हुनु हुँदो रहेछ खत्रै सिङ्गर. साह्रै राम्रो गाउने रहेछौ बाबु. तिमीलाई गीत सजिन महर्जनसँग लगाइदिनु पर्ला अब तिमीलाई. मि कलाकार बन्ने सपना देखेका हाम्रा निब्बा निब्बीले केही समय टिकटक भिडियो बनाएर बस्न थाल्छन्. Oh, my God.
सबै टिकटक भिडियो निहालेर हेर्दाखेरि कुनै एंगलबाट नि बेस्टी जस्तो नदेखिएकाले अब उनकै दिदीले उनीहरूको सम्बन्धमाथि प्रश्न उठाउन थाल्छिन्। माया नै माया छ तिम्रो नाउँमा, दुई चार लट्ठी अझै लगाउ, बल्ल आउँछन् ठिक ठाउँमा। नगर्नु न यार, छ्या छोडिनेलाई के भयो? हामी बेस्टफ्रेन्ड हो, तपाईँलाई थाहा छ त। तिमीलाई कस्तो खालको बेस्टफ्रेन्ड हो यो? कस्तो खालको बेस्टफ्रेन्ड हो? रोज सोच दिने ढोका भन्दा भन्ने लेकिन एक सेकेन्ड यही नहीं खुशबुक मा अरे क्या लवड़ा फस गया मुँह में। शुरू में तो राम्रे लाग्थ्यो तर बेहोरा रही दुई चार लट्ठी सेक्ने, आफ्नो आङको भैसी नदेख्ने, अरू को आङको जुमरानी देख्ने। हामी उयो हैन के, गर्लफ्रेन्ड बॉयफ्रेन्ड हैन, हामी बेस्ट फ्रेन्ड हो। अस्ति नै कस्तो भिडियो बनाएको थिए र ए एडिटर एकचोटि फ्ल्यासब्याक लगाऊ। बेटा मन में दूसरा लड्डू फूटा। हामी चाहिँ हेरेको हेरै, मोजगर केटो दिन जति सबै छ तेरै। मलाई तसँग रेल सिनमा बस्नु छ। फेरि भन् त, रेल सिनमा बस्नु छ किन? मलाई बस्नु छैन। यिनीहरूको कुरा सुनेर म पागल हुन लाइसके, बाँकी छ खरानी घस्न। रिलेसनसिपमा नबसेकै राम्रो, किनकि पिलो आएको बेला गाह्रो हुन्छ बस्न। चौतारीको बर पिपलुलाई भर, रिजेक्ट एक्सेप्ट केही गर्नु पर्दैन, पहिला सरले दिएको होमवर्क गर। यिनीहरूको फ्रेन्डसिपको बारेमा इन्टरनेटमा नराम्रो कुरा फैलिएकाले यी म्याडमले सबैलाई छर्लङ्ग पार्छु भनेर क्युएनए भिडियो बनाउन थाल्छिन्। भिडियो हेर्नु छ होइन, उहाँहरूको मनमा पनि यही क्वेसन चलिरहेको होला कि अब यिनीहरू दुईजना रिलेसनमा छ छैन होइन, त अब हाम्रो भिडियोहरू देखेर होला होइन, त्यस्तै टाइपको भिडियोहरू हुन्छ नि त। सो मेरो क्वेसन यही छ, पछि सरप्राइज दिन्छौ भनी केही समय माग्छन्, वास्तविक कुरा के हो त्यो चाहिँ सस्पेन्समै राख्छन्। यदि हजुरहरूलाई बिहान सिन हेर्नु मन छ भने आफ्नैले लात हान्ने गर्छन्, बिग्रियो भने दिन। हामीलाई चाहिँ खत्रै लाग्यो बिहाइन्ड द सिन। यत्रो दिन नभनेर अडियन्सहरूलाई झुलाउँछन्, वास्तविकता के हो अब चाहिँ साँच्चीकै खुलाउँछन्। ए नभने नै भन्ने क्या होस्, थाहा भइसकेको छ हौ? अँ भएको छैन, भन न। ओके, तपाईँहरू कतिले क्वेसन सोध्नु भएको थियो तपाईँ र पारु दिदी रिलेसनसिपमा हो कि होइन भन्नु, हामीलाई हामीलाई चाहियो प्लिज भन्नु, तपाईँहरू हो किन धाक्नु भएको भन्नुहुँदैछ। हामी म अफिसियली भन्न चाहन्छु, हामी अफिसियली भन्न चाहन्छु होइन, आज युथमै भन्न चाहन्छु, वी आर इन रिलेसनसिप होइन। मान्छेहरूले नपताएकाले प्र्याङ्क गर्न बाध्य भएका थिए, तर मान्छेहरूले भने उल्टै उनीहरूलाई गिजाउन सुरु गरिदिए। सबैले दिन दिनै जिस्काउन थाले पछि अब राजेशले भने बेस्ट फ्रेन्ड नहुने निर्णय गर्छ। मलाई इरिटेट नगर भन्छु नि, फेरि अब्बल भइसक्यो तैले। के को नाटक यो अहिले, के को इरिटेट हा? खानालाई मिठो भोकटेर स्याउ, धेरै डिस्टर्ब नगर कान्छी, बिचारालाई लाइसके झ्याउ। I want to hug you, but तिमी नै छैनौ। मलाई नि कस्तो हग्न मन लाग्थ्यो, दिशा नै लाएन, हेसट्याग जस्टिस फर हिम, बिचाराले हग गर्नै पाएन। खतम, बाई बाई, टाटा, गुड बाई। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने डोन्ट फर्गेट टु सब्स्क्राइब,
घन्टीलाई बजाउन नबिर्सिनु होला। हामी छिट्टै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनु, सतर्क रहनुहोस्। खुसी लाग्छ क्या ट्रम्प आफ्नो रोस्ट देख्दा, किन भन् न, जति हेटर्सले हेट गरेन हामी यति फेमस हुन्छौँ कि झन् धेरै धेरै खुसी लाग्छ। मलाई आफ्नो रोस्टहरू चाहिँ मेन्सन गरेको हुन्छ नि, म हेर्छु क्या, कस्तो मजा लाग्छ।